पछिल्लो भिडियोमा हामीले एउटा सिम्पल इन्ट्रेस्ट क्याल्कुलेटर बनाएका थियौँ। त्यो सिम्पल इन्ट्रेस्ट क्याल्कुलेटरमा हामीले प्रिन्सिपल, टाइम र इन्ट्रेस्ट रेटको भ्याल्यु हालेका थियौँ र सिम्पल इन्ट्रेस्टको फर्मुला PRR/100 गरेर त्यो सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गरेर स्क्रिनमा प्रिन्ट गरेका थियौँ। अब त्यस्तो खालको सफ्टवेयर हामीले यदि रियल वर्ल्डमा बेच्ने हो भने त्यस्तो सफ्टवेयरको भ्याल्यु निकै नै कम हुन्छ, किनभने युजरले त्यो जब त्यो प्रोग्राम रन गर्छ उसले एउटै भ्याल्यु मात्रै देख्छ। युजरले त्यसमा इन्टरेक्ट गर्नै पाउँदैन, आफूले केही नयाँ कुरा आफूले हालेको भ्याल्युजबाट केही कुरा कम्प्युट गर्नै पाउँदैन। त्यसैले आजको भिडियोमा हामी युजरसँग इनपुट कसरी लिने त, अनि कसरी त्यो लिएको इनपुटलाई मेनिपुलेट गरेर एउटा प्रोग्राम बनाउने जुन चाहिँ युजरलाई युजफुल हुन्छ हैन। सो त्यो इनपुट कसरी लिने त भन्ने बारेमा आज सिक्छौँ। सो पाइथनमा युजरसँग इनपुट लिनको लागि इनपुट कमान्ड छ, इनपुट सिन्ट्याक्स, यो इनपुट फङ्सन छ। यो फङ्सनमा इनपुट फङ्सन राख्ने बित्तिकै यसले चाहिँ युजरसँग इनपुट माग्छ अनि त्यो इनपुट चाहिँ हामीले यसमा राखेको भेरिएबलसम्म असाइन गर्छ। सपोज हामीले नम्बर इनपुट गर्ने हो भने यसमा ल नम्बर भनेर एउटा भेरिएबल बनाएँ, यो भेरिएबलको नाम जे राखे पनि हुन्छ। सो इनपुटले युजरसँग इनपुट माग्छ, त्यो इनपुट मागेको भ्याल्यु हामी जति एन्टर गर्छौँ त्यो भ्याल्यु चाहिँ नम्बरमा गएर असाइन हुन्छ हैन। सो अहिले मैले यति नम्बर इक्वल्स इनपुट भन्ने यति प्रोग्राम लेखेर सेभ गरेर यसलाई रन गऱ्यो भने हामीले यो पोइन्टर चाहिँ यिनीहरू रोकिएको देख्छौँ। यसले चाहिँ अहिले युजरसँग इनपुट मागिरहेछ। सो अहिले मैले यहाँ 20 लेखेँ भने केही पनि हुँदैन, किनभने अहिले यो प्रोग्राम के भयो भन्दाखेरि यसले फर्स्टमा लाइन नम्बर 1 मा गयो अनि इनपुट फङ्सन देख्यो। इनपुट फङ्सनमा यहाँ एम्प्टी कोट्स भनेको यसमा केही पनि छैन, स्ट्रिङ हैन। सो यसले चाहिँ त्यत्तिकै पर्ख्यो र युजरले जब 20 एन्टर गर्यो अनि मात्रै प्रोग्राम एन्ड भयो हैन। सो यो नम्बर हामीले 20 मात्रै देखाएर युजरसँग इनपुट मात्रै माग्यौँ भने केही भ्याल्यु हुँदैन। एकचोटि युजरले जति नम्बर इनपुट गर्छ त्यो नम्बर चाहिँ प्रिन्ट पनि गरेर देखाउँ। सो हामी यहाँ द नम्बर इज नम्बर भन्छौँ। हामीले यो अहिले यो सिन्ट्याक्सले चाहिँ सिम्पली यो स्ट्रिङ प्रिन्ट गर्छ, द नम्बर इज भन्छ अनि स्पेस यति प्रिन्ट गर्छ अनि जति नम्बर हुन्छ भ्याल्यु यहाँबाट इनपुट दिएको युजरले त्यो नम्बर चाहिँ यसले यहाँ सिम्पली प्रिन्ट गर्छ हैन। अब हामीले इनपुटमा चाहिँ प्रम्प्ट पनि दिन सक्छौँ युजरलाई। सपोज मैले यहाँ युजरलाई इन्टर अ नम्बर भने हैन। सो युजरले चाहिँ अब चाहिँ नम्बर पनि इनपुट गर्न पाए। सो हामीले यो प्रोग्राम चाहिँ सेभ गरेर रन गऱ्यौँ भने इन्टर अ नम्बर भन्यो, यसमा मैले 10 हालेँ। सो हाम्रो एक्सपेक्टेसन चाहिँ द नम्बर इज 10 भन्नुपर्छ हैन। सो द नम्बर इज 10 हामीले एक्सपेक्ट गरेकै आउटपुट आयो। अब हामीले यो आएको आउटपुटमा केही यो नम्बरलाई मेनिपुलेट गर्न पनि सक्छौँ। सपोज मैले चाहिँ एउटा रिजल्ट भन्ने भेरिएबल बनाएर यो नम्बर टाइम्स 2 गरेँ अरे सपोज है। सो हामीले चाहिँ यो जति नम्बर युजरले इनपुट गर्छ त्यो नम्बरमा 2 ले मल्टिप्लाई गरेर रिजल्टमा राख्छौँ अनि त्यो रिजल्टलाई चाहिँ यहाँनिर आएर प्रिन्ट गर्छौँ। सो हामीले सुरुमा यो लाइन रिड गर्छ, सो इन्टर नम्बर भन्छ अनि युजरसँग इनपुटको लागि पर्खिन्छ। त्यसपछि त्यो नम्बर टाइम्स 2 गरेर रिजल्टमा स्टोर गर्छ अनि द रिजल्ट इज त्यो वाट एभर भ्याल्यु हामीले कम्प्युट गरेका हुन्छौँ त्यो भ्याल्यु चाहिँ यसले स्क्रिनमा प्रिन्ट गर्छ। सो हाम्रो प्रोग्राम यसलाई रन गऱ्यौँ भने अनि 10 भ्याल्यु फेरि दियौँ भने हाम्रो एक्सपेक्टेसन चाहिँ द रिजल्ट इज 20, 10 टाइम्स 2 चाहिँ 20 हुनुपर्ने हो हैन त। सो हेरौँ के हुन्छ, तर हाम्रो रिजल्ट 20 भएन। किन भन्दाखेरि हाम्रो रिजल्ट इन्स्टेड 10 टाइम्स 10 भयो, 10 भयो। अहिले यसले हामीले अब यसमा ध्यान दिएर हेऱ्यौँ भने इनपुटले चाहिँ हामीले प्रिभियस भिडियोमा हामीले डेटा टाइप्सको बारेमा हेरेका थियौँ। इनपुटले चाहिँ नम्बर अथवा फ्लोट होइन स्ट्रिङ रिटर्न गर्छ हैन। सो स्ट्रिङ हामीले यहाँनिर आइपुग्दाखेरि नम्बरको भ्याल्यु 10 नभएर स्ट्रिङ 10 हुन्छ हैन। अनि सो यो चाहिँ यहाँ आएर 10 रे रिप्लेस हुन्छ अनि पाइथनमा चाहिँ यो 10 टाइम्स 2 गर्यो भने यसले चाहिँ यही भ्याल्युलाई दुईचोटि क्रिएट गरेर त्यसलाई चाहिँ कन्क्याट गरिदिन्छ, त्यसलाई चाहिँ जोड दिन्छ अनि सो एज अ आउटपुट रिजल्टमा चाहिँ के गरेर बस्छ, रिजल्टमा चाहिँ भ्याल्यु 10 गएर बस्छ अनि त्यही रिजल्ट चाहिँ को भ्याल्यु चाहिँ यहाँ आएर प्रिन्ट हुन्छ। तर हामीले त्यस्तो गर्न खोजेको होइन, हामीले त्यसलाई नम्बरकै भ्याल्यु जति हुन्छ त्यो चाहिँ हामीले
त्यो नम्बरलाई चाहिँ 2 ले मल्टिप्लाई गरेर त्यो चाहिँ रिजल्टमा स्टोर गर्न खोजेको। र त्यस्तो सिचुएसनमा हामीले यो नम्बरलाई चाहिँ स्ट्रिङबाट इन्टिजर अथवा फ्लोट दुईटा मध्ये एउटा कुनै डेटा टाइप्समा कन्भर्ट गर्न मिल्छ। अब मैले यसमा अहिले इन्टिजरमा कन्भर्ट गर्नको लागि मैले इन्ट लेखेँ अनि त्यो नम्बर लेखेँ हैन। सो अहिले मैले यो नम्बरलाई चाहिँ यो इन्ट फङ्सनमा ऱ्याप गरेँ, यसरी ऱ्याप गरेँ भने यसले चाहिँ के गर्छ, यो हामीले जे नम्बर यहाँनिर आउँछ त्यो नम्बरलाई चाहिँ अब यसले इन्टिजरमा कन्भर्ट गरिदिन्छ अनि त्यसमा चाहिँ टाइम्स 2 गरेर अनि एन्डमा रिजल्ट चाहिँ त्यो जति हुन्छ यसको आउटपुट त्यति यसले प्रिन्ट गर्छ। सो अहिले मैले फेरि यो प्रोग्राम रन गरेँ यो मोडिफिकेसनको साथ भने यसले नम्बर मागिरहेछ। सो यसमा मैले 20 राखेँ। के भन्यो यसले, क्यान ओन्ली कन्क्याटिनेट स्ट्रिङ नट इन्ट। सो यसले चाहिँ अहिले मलाई यो स्ट्रिङ र नम्बर चाहिँ कन्क्याटिनेट गर्न पाउँदैन भनिरहेछ। सो म अहिले यो बाँकीको स्ट्रिङलाई हटाइदिन्छु र म सिर्फ रिजल्ट प्रिन्ट गर्छु एट द एन्ड हैन। सो अब मैले यसलाई फेरि सेभ गरेर रन गरेँ भने इन्टर नम्बर भन्यो, यसमा मैले 20 राखेँ भने 20 टाइम्स 2 40 हुनुपर्छ। अहिले हाम्रो भ्याल्यु 40 देखाइरहेको छ। अब यसमा मैले अरू अपरेसन पनि गर्न सक्छु। हामीले पछिल्लो प्रोग्राममा बनाएको प्रोग्राम हामी फेरि लेखौँ, त्यो धेरै छैन, त्यसैले म अहिले यो स्क्रिनमा भएको सबै कुराहरू काटेर हामीले पछिल्लो प्रोग्राममा बनाएको सिम्पल इन्ट्रेस्ट क्यालकुलेटर फेरि बनाउँछु। तर यसपालि हामी युजरसँग इनपुट माग्छौँ। सो अब युजरसँग हामीले सपोज एन्टर द प्रिन्सिपल एमाउन्ट भने हैन, यसमा चाहिँ युजरले रुपिजमा भ्याल्यु लेख्नुहुन्छ अनि त्यसपछि हामीले टाइम लेख्यौँ, टाइम पनि युजरसँगै मागौँ। मैले इन्टर द टाइम भने हैन, अनि हामीले अर्को रेट इन्ट्रेस्ट रेट चाहिन्छ त्यो पनि यहाँनिर युजरसँग मागौँ। इन्टर द इन्ट्रेस्ट रेट इन पर्सेन्ट पर एनम, वार्षिक रेट कति हुन्छ त्यो युजरसँग मागिरहेछौँ हामीले। अनि लास्टमा हामीले के गर्न सक्छौँ, सिम्पल इन्ट्रेस्ट कम्प्युट गर्न सक्छौँ। सिम्पल इन्ट्रेस्ट भनेको सिम्पली प्रिन्सिपल टाइम्स टाइम टाइम्स रेट डिभाइडेड बाई 100 हो। अनि हामीले त्यो भ्याल्यु चाहिँ लास्टमा आएर प्रिन्ट गर्न सक्छौँ, प्रिन्ट सिम्पल इन्ट्रेस्ट। हामीले पछिल्लो प्रोग्राममा चाहिँ हामीले युजरसँग डाइरेक्टली यसरी इनपुट लिनुको साटो हामीले डाइरेक्टली भ्याल्यु लेखेका थियौँ। अहिले चाहिँ हामीले त्यसको साटो इनपुट मागिरहेछौँ। मैले एउटा कुरा बिर्सेँ, यहाँ इनपुट मागिराख्दाखेरि हाम्रो यहाँनिर चाहिँ स्ट्रिङ आउँछ, अघिकै एरर आउँछ। त्यसैले म सबै भ्याल्युलाई अघि हामीले इन्टिजरमा कन्भर्ट गरेका थियौँ, यो चाहिँ म फ्लोटमा कन्भर्ट गर्छु, किनभने हामीले फ्लोटको डेटा टाइपको बारेमा पनि पछिल्लो भिडियोमा अलिकति हेरेका थियौँ। फ्लोट भनेको चाहिँ डेसिमल भ्याल्युजहरू भएको नम्बरलाई को डेटा टाइप चाहिँ फ्लोट हो। इन्टिजर भनेको चाहिँ सपोज मैले 2.1लाई इन्टिजरमा कन्भर्ट गरेँ भने 2 मात्रै हुन्छ हैन, तर मैले फ्लोटमा त्यो भ्याल्यु राखेँ भने चाहिँ त्यो चाहिँ भ्याल्यु 2.1 नै हुन्छ। अनि त्यसैले हाम्रो यहाँ रेटहरू सपोज 10.5% पनि हुनसक्छ। त्यसैले अहिले मैले यो सबै भ्याल्युजलाई फ्लोटमा कन्भर्ट गरेर यहाँ प्रिन्ट गरिरहेको छु। अब हेरौँ हाम्रो यो सिम्पल इन्ट्रेस्ट क्यालकुलेटर कतिको काम गर्दो रहेछ। मैले क्लियर गरेँ हैन। सो यो प्रोग्राम रन गर्ने हो भने यसले मलाई एन्टर द प्रिन्सिपल एमाउन्ट भनिरहेछ हैन। सो प्रिन्सिपल एमाउन्ट मैले द मानौँ कति 100 राखेँ हैन, 100 रुपिज चाहिँ मैले ब्याङ्कमा राखेँ 1 वर्षको लागि भने, अनि इन्ट्रेस्ट रेट चाहिँ 10% पर इयर छ भने हाम्रो आउटपुट चाहिँ कति हुनुपर्छ सिम्पल इन्ट्रेस्टको हिसाबमा, वर्षको 10% इन्ट्रेस्ट रेटले मैले 10 रुपिस पाउनुपर्छ। त्यसैले हाम्रो इन्ट्रेस्ट रेट पनि 10 छ हैन, यस भनेको सिम्पल इन्ट्रेस्ट पनि 10 छ। अब यसमा मैले अरू भ्याल्युज पनि युज गर्न सक्छु। सपोज मैले 200 रुपिस हामीले प्रिभियस इक्जाम्पलमा गरेकै कुरा 5 वर्षको लागि राखेँ र इन्ट्रेस्ट रेट चाहिँ 8% छ अरे भने हाम्रो भ्याल्यु 80 आउनुपर्छ। त्यस्तै आएको थियो हाम्रो सायद पछिल्लो भिडियोमा पनि। र हामीले अर्को भनेको अब सपोज अरू भ्याल्युज पनि ट्राई गर्न मिल्छ हामीले 100 अनि 5 अनि मानौँ डेसिमलमा राखौँ योचोटि 8.5% भन्दाखेरि हाम्रो $80 भन्दा अलिकति बढी आउनुपर्छ। अनि होइन, किनभने हामीले यहाँ प्रिन्सिपल 100 रुपिस मात्रै राखेका छौँ। सो हाम्रो भ्याल्यु चाहिँ 42.5 आयो। त्यसैले यसरी हामीले युजरसँग इनपुट मागेर अहिले हामीले यति कोडलाई पनि एउटा सफ्टवेयर बनाएर यसलाई प्याकेज गरेर
एउटा कस्टमरलाई बेच्यौँ भने त्यो कस्टमरले चाहिँ प्रिन्सिपल एमाउन्ट, टाइम अनि इन्ट्रेस्ट रेट हालेर उसलाई चाहिने सिम्पल इन्ट्रेस्ट सजिलै कम्प्युट गर्न सक्छ। सो आजको भिडियोलाई यति नै। नेक्स्ट भिडियोजमा हामी अझै अरू टपिक्सहरू कभर गर्दै जानेछौँ। केही फिडब्याक दिनु छ भने हजुरले कमेन्ट्समा दिन सक्नुहुन्छ। थ्याङ्क यू।